दर्शन नमस्ते, म प्रस्तुत बङ्गाली तारा समर्पणको रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्ण सम्पूर्णलाई हार्दिक स्वागतम साहित्यिक नमन टक्राउँदै म आज पनि फेरि उपस्थित भइसकेको छु हजुरहरू समक्ष केही गजलहरू लिएर। आजका सर्जक हुनुहुन्छ सुधीर कुमार सुमन सर हुनुहुन्छ, उहाँका केही गजलहरू सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला, भिडियो अन्तसम्म हेरिदिनुहोला र मन परे लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सनुहोला। यही भन्दै म आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। उहाँका गजलहरूका शेर यसरी सुरु हुन्छन्। मनमा आगो सल्काएर पाखा लागि मोरी, मनमा आगो सल्काएर पाखा लागि मोरी, कम्मर यता ढल्काएर पाखा लागि मोरी, मनमा आगो सल्काएर पाखा लागि मोरी, कम्मर यता ढल्काएर पाखा लागि मोरी, प्यास मेट्न खहरेसम्म आफै आएकी हो, प्यास मेट्न खहरेसम्म आफै आएकी हो, ती छालहरू छल्काएर पाखा लागि मोरी, मनमा आगो सल्काएर पाखा लागि मोरी, तन मन अधरको पियुष पिलाएर, तन मन अधरको पियुष पिलाएर, मिठो स्वादमा पल्काएर पाखा लागि मोरी, मनमा आगो सल्काएर पाखा लागि मोरी, ध्रुव शक्ति हो आगो समेत घिउ पग्लिन्छ, ध्रुव शक्ति हो आगो समेत घिउ पग्लिन्छ, दहीको ठेकी गल्काएर पाखा लागि मोरी, मनमा आगो सल्काएर पाखा लागि मोरी, उपचार माग्दै थिए मलहम लगाएर, उपचार माग्दै थिए मलहम लगाएर, अन्तिम शेर उपचार माग्दै थिए मलहम लगाएर, यताको घाउ बल्काएर पाखा लागि मोरी, मनमा आगो सल्काएर पाखा लागि मोरी, कम्मर यता ढल्काएर पाखा लागि मोरी, कम्मर यता ढल्काएर पाखा लागि मोरी। धन्यवाद सुन्दर गजलको, धन्यवाद दिन चाहन्छु उहाँलाई सुन्दर गजलको लागि। उहाँको अर्को गजल यस्तो छ। पग्लिएर पानी भइदिए मै पनि, पग्लिएर पानी भइदिए म पनि, प्रियाको ऐलानी भइदिए म पनि, पग्लिएर पानी भइदिए म पनि, प्रियाको ऐलानी भइदिए म पनि, मसाल झैँ बनाई लगाई आगो, मसाल झैँ बनाई लगाई आगो, त्यो भस्म खरानी भइदिए म पनि, पग्लिएर पानी भइदिए म पनि, अनाडी रहेछौ भन्दै थिए खेलमा, अनाडी रहेछौ भन्दै थिए खेलमा, हो बाठो नजानी भइदिए म पनि, पग्लिएर पानी भइदिए म पनि, गफै दिई मन्दिरमा सजाउने, गफै दिई मन्दिरमा सजाउने, फगत निशानी भइदिए म पनि, पग्लिएर पानी भइदिए म पनि, प्रेम एउटा भास हो बुझेको थिएँ, प्रेम एउटा भास हो बुझेको थिएँ, हो अन्तिम शेर, प्रेम एउटा भास हो बुझेको थिएँ, हो आँसुको खानी भइदिएँ म पनि, पग्लिएर पानी भइदिएँ म पनि, प्रियाको ऐलानी भइदिएँ म पनि, प्रियाको ऐलानी भइदिएँ म पनि। धन्यवाद सुन्दर गजलको लागि। उहाँको अर्को गजल सुधीर कुमार सुमन सरको। यो मुटुको कुनाभित्र बास गरेकी छौ, यो मुटुको कुनाभित्र बास गरेकी छौ, चोखो माया मुरी मुरी मनमा भरेकी छौ, यो मुटुको कुनाभित्र बास गरेकी छौ, ए म एक्लैले खोला नाला सक्थे होला र तर्न, म एक्लैले खोला नाला सक्थे होला र तर्न, हात समाई साथमा जङ्गार तरेकी छौ, यो मुटुको कुनाभित्र बास गरेकी छौ, भन्नेले त जुन तारा हिमाल राम्रो भन्छन्, भन्नेले त जुन तारा हिमाल राम्रो भन्छन्, आफूलाई त आफ्नै प्यारी मन परेकी छौ, हो यो मुटुको कुनाभित्र बास गरेकी छौ, मनको दैलोभित्र पस्यौ पियुष बोकेर, अन्तिम शेर, मनको दैलोभित्र पस्यौ पियुष बोकेर, मृत सुमन जगायौ अमृत छरेकी छौ, यो मुटुको कुनाभित्र बास गरेकी छौ, चोखो माया मुरी मुरी मनमा भरेकी छौ, चोखो माया मुरी मुरी मनमा भरेकी छौ। सुन्दर प्रेमी मुक्तका लागि, गजलका लागि धन्यवाद उहाँलाई। फेरि उहाँको अर्को गजल। नजरैको तिरले हानी हालिन मजै भयो, नजरैको तिरले हानी हालिन मजै भयो, तिहारको प्रस्ताव मानिहालिन मजै भयो, नजरैको तिरले हानिहालिन मजै भयो, तिहारको प्रस्ताव मानिहालिन मजै भयो, हिजोसम्म को रहेछ सुमन जानिन भन्थिन्, हिजोसम्म को रहेछ सुमन जानिन भन्थिन्, त्यो मनको पुजारी छानिहालिन मजै भयो, नजरैको तिरले हानिहालिन मजै भयो, मुर्झाएको थियो बगैँचा सबै माली बिनाको, मुर्झाएको थियो बगैँचा सबै माली बिनाको, ती हातले फुलमा पानी हालिन् मजै भयो, नजरैको तिरले हानी हालिन् मजै भयो,
पहिलो भेटमा हल्का हल्का लाज लाग्दै थियो, पहिलो भेटमा हल्का हल्का लाज लाग्दै थियो। हातमा समाएर तानी हालिन् मजै भयो, नजरैको तिरले हानी हालिन् मजै भयो। कसले सिकाउनु पर्दथ्यो र प्यार गर्नलाई, कसले सिकाउनु पर्दथ्यो र प्यार गर्नलाई, अन्तिम शेर कसले सिकाउनु पर्दथ्यो र प्यार गर्नलाई। अनाडी प्रियसीले जानी हालिन् मजै भयो, अनाडी प्रियसीले जानी हालिन् मजै भयो, नजरैको तिरले हानी हालिन् मजै भयो, प्यारको प्रस्ताव मानिहालिन् मजै भयो, मानिहालिन् मजै भयो। धन्यवाद सुन्दर सुन्दर गजलका लागि। र आजको बसाइमा सुधीर कुमार सुमन सरको अन्तिम गजल र अर्को भिडियो उहाँको लघु कथाहरूको ल्याउनेछु। र आजलाई भने उहाँको अन्तिम रचना गजलमै छ। मात्र केवल पिताम्बर दामी पाएको छ, मात्र केवल पिताम्बर दामी पाएको छ, चारै काँध माथि शरीर थामी पाएको छ, मात्र केवल पिताम्बर दामी पाएको छ। शत्रुको प्यारो हुन त मर्नु पर्दो रहेछ, शत्रुको प्यारो हुन त मर्नु पर्दो रहेछ, आज तिनै शत्रुहरू मलामी पाएको छ, मात्र केवल पिताम्बर दामी पाएको छ। हिजोसम्म उसको गुण कसैले देखेन, हिजोसम्म उसको गुण कसैले देखेन, मरेपछि गुण देख्ने असामी पाएको छ, मात्र केवल पिताम्बर दामी पाएको छ। बदनाम सोचे दुनियाँले वर्षा गालीको, बदनाम सोचे दुनियाँले वर्षा गालीको, मृत्यु पछि ऊ आफैलाई नानी पाएको छ, मात्र केवल पिताम्बर दामी पाएको छ। ऊ चितामा सुतेर मुस्कुराइरहेको थियो, ऊ चितामा सुतेर मुस्कुराइरहेको थियो, ऊ चितामा सुतेर मुस्कुराइरहेको थियो। खै कस्तो जुनी उसले आगामी पाएको छ, खै कस्तो, ऊ चितामा सुतेर मुस्कुराइरहेको थियो। अन्तिम शेर, ऊ चितामा सुतेर मुस्कुराइरहेको थियो, खै कस्तो जुनी उसले आगामी पाएको छ, मात्र केवल पिताम्बर दामी पाएको छ, चारै काँधमाथि शरीर थामी पाएको छ, चारै काँधमाथि शरीर थामी पाएको छ। धन्यवाद सुधीर कुमार सुमन सरलाई सुन्दर सुन्दर गजलहरूका लागि। र आगामी दिनहरूमा पनि यहाँका यस्तै रचना पढ्न पाएँ। अर्को भिडियोमा उहाँका लघु कथाका ल्याउनेछु। यही बाचाका साथै आजलाई छुट्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जो हजुरहरू हेरिरहनु भएको छ साथ दिन भएसम्म, हजुरहरूलाई पनि आभार प्रकट गर्दै म प्रस्तुता दलितार समर्पण अर्को भिडियोसम्मलाई छुट्न चाहन्छु। जब आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा।